बजेट पेश भएको करिब तीन महिनापछि बजेट आश्रित तीन विधेयक पारित भएका छन्। व्यवस्थापिका संसदको शुक्रबार बसेको बैठकले आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 21 औं संशोधन विधेयक बहुमतले पारित गरेको हो। विधेयक पारित भएसँगै सरकारले ऋण तथा राजस्व उठाउने तथा जमानत बस्ने बाटो खुलेको छ। सरकारले अघिल्लो सरकारका पालामै फेल भएका विधेयकलाई बिहिबारको बैठकमा हुबहु पेश गरेको थियो। आफू नेतृत्वको सरकारले तयार पारेका विधेयकलाई हुबहु पेश गरिए पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले भने छलफलमा सहभागी भएन। सत्तारूढ र विपक्षी साना दलका केही सांसदले छलफलमा भाग लिए पनि सभामुख अनुसारी घरतीले निर्णयार्थ पेश गर्दा एमाले विधेयकको पक्ष र विपक्ष दुवैमा मत जाहेर गरेन। नेपाल मजदुर किसान पार्टीले विपक्षमा मत खसाले पनि तीनवटै विधेयक बहुमतले पारित गरेको हो। विधेयक पारित नहुँदा सरकारले बजेटमा व्यवस्था गरिएका राजस्व, कर शुल्क, दस्तुर, दस्तुर छुट, भन्सार महसुल, स्वास्थ्य सेवा कर, पूर्वाधार कर, शिक्षा सेवा शुल्क कर सम्बन्धी ऐन 2012 अनुसार उठाउँदै आएको थियो। गत जेठ 25 गते सार्वजनिक गरिएको चालु आर्थिक वर्षको बजेट असार 25 गते पारित भएको थियो। रातोपाटी .com को रिपोर्ट।